धेरै समय लाग्यो तर अन्ततः पेप्सिकोला सल्लाघारी सडक अन्तर्गत मनोहरा सानोठिमीमा बाटो चौडा भई फुटपाथ बनी लेन मार्किङ पनि भएको छ। मध्यपुर ठिमीको पुरानो सहर हुँदै जाने हुँदा त्यहाँ भने बाटो एक्सपान्सन हुन सकेन। त्यसपछि मध्यपुर ठिमीको ओह्रालोबाट निकोसेरासम्म फेरि बाटो 4 लेनको छ र लेन मार्किङ पनि भइसकेको छ। निकोसेराको राधे चोकबाट दुवाकोट बाटोसम्म भने सडक 2 लेनको छ। अलिकति फुटपाथ बनेको छ तर बाटो एक्सपान्सन जग्गा तथा घर मुआब्जा विवादले अघि बढ्न सकेको छैन। मनोहरा पुलबाट दुवाकोट मोड जम्मा 4.5 किलोमिटर सडक खण्ड हो र यही खण्डलाई स्तरोन्नति गर्न खोजिएको हो। काम हुनुपर्ने खण्डमा काम भइसकेको हुँदा ठिकै छ। यात्रा धेरै सहज भएको छ। आगामी दिनहरूमा यस सडक कस्तो हुन्छ हामी अवश्य पनि नयाँ अपडेट भिडियो ल्याउने नै छौँ। धन्यवाद।